दर्शकबिन नमस्कार। यतिखेर मुलुक कोरोना भाइरसको त्रासले गर्दा लकडाउन अवस्थामा रहेको छ। यो अवस्थामा आज हामी यहाँ तारकिशोर नगरपालिका वडा नम्बर 10 आइपुगेका छौँ। यहाँ तारकिशोर नगरपालिका वडा नम्बर 10 यहाँ केही दिन अगाडिदेखि खाना खुवाइरहेको छ। यस खाना खुवाउने कार्यक्रममा आज शिवनगर टोल विकास समितिले यहाँ सहयोग गरेको छ र यसमा के कति सहयोग गर्नुभयो यो विषयमा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ टोल विकास समितिका अध्यक्ष ऋषि लोहनीज्यूसँग। यहाँलाई स्वागत छ। धन्यवाद मित्र। म शिवनगर टोल विकास समितिको अध्यक्ष ऋषि लोहनी। हामी यो COVID-19 कोरोना संक्रमित भएदेखि नै हामी लागिपरिएका छौँ शिवनगर टोल विकास समिति 10 ताकेश्वर नगरपालिका 10 एकदम सक्रिय रूपमा लागिरहेका छौँ सम्पूर्ण पदाधिकारीहरू। र यसै क्रममा हामीले विभिन्न चरणमा राहत वितरण गऱ्यौँ। राहत वितरण गर्ने क्रममा पनि हामीले यो वैशाखको 18 राहत पाउन नसकेका व्यक्तिहरू र चुलो निमिसकेकाहरूलाई भोजन वितरणको कार्यक्रम राख्यौँ। त्यसमा हिन्दू सेवक सङ्घ नेपालबाट हामीले 2 प्याकिङ भोजन खानाहरूको चाहिँ ल्यायौँ र 20 चैतको 20 चाहिँ त्यो पनि सम्भव नभएर हामीले हिँडै पकाएर खुवाउने कार्यक्रम गऱ्यौँ। यस कार्यक्रममा म लगायत मेरो टिम शिवनगर टोल विकास समितिका सम्पूर्ण साथीहरू उत्तिकै रूपमा सक्रिय रूपमा लागिराख्नु भएको छ। यो हामीले मात्र होइन जो कोहीले पनि देखेको छ हाम्रो टिमलाई र हामी सक्रिय रूपमा लागिरहेका छौँ। र आज लगभग 17 दिन पुगिसकेको छ र हामीले तारकेश्वर नगरपालिका वडा नम्बर 10 जसले यो व्यवस्थापन गर्यो उसलाई हामीले 31,505 रुपियाँ चाहिँ नगद सहयोग गरेर आज 4 ज्येष्ठ 4 बिहान र बेलुकाको 2 चाहिँ भोजन हाम्रै बुत्ताबाट हामीले खुवाउने जमर्को गऱ्यौँ। र यति मात्र नगरिकन सुरुका दिनदेखि आजसम्म तारकेश्वर नगरपालिका वडा नम्बर 10 शिवनगरले भौतिक रूपमा शारीरिक रूपमा मानसिक रूपमा हरेक रूपमा चाहिँ सहयोग गर्दै आइरहेको छ र आगामी दिनमा पनि यदि वडाले चाहेमा या समाजले चाहिँ टोल विकास समितिले गरेको कार्यहरू सराहनीय छ भन्ने महसुस गरेमा हामी कुनै पनि कोणबाट चाहिँ सहयोग गर्न टोल विकास समिति सक्रिय रूपमा लागिरहन्छ। अहिले जस्तै कोरोना भाइरस नियन्त्रणको लागि टोल विकास समितिले अरू यो सहयोग बाहेक राहत उद्धार बाहेक अरू केही स्वयंसेवक कामहरू के कस्ता गरेका छन् यो बारे पनि प्रकाश पारिदिनुहोस्। हामीले लकडाउनलाई पूर्ण रूपमा नेपाल सरकारद्वारा घोषित लकडाउनको कार्यक्रमलाई पूर्ण रूपमा पालना गराउनको लागि हामीले हाम्रो कार्यक्षेत्रभित्रका कुनै पनि पसलहरूलाई नेपाल सरकारले तोकिएको समय 9 खोल्न दिएका छौँ र त्योभन्दा पछाडि हामीले खोल्न दिएका छैनौँ। यातायातहरू हामीले पूर्ण रूपमा बन्द गरेका छौँ र हिजोदेखि हामीले सुन्नमा आएको र 1-2 देखिएको घटना एम्बुलेन्सबाट मानवलाई ल्याउने र तीहरूलाई चाहिँ राति ल्याएर छोडिदिने गरेको जानकारी प्राप्त भएकोले यस्ता व्यक्तिहरूको पहिचान गरेर हामीले टेकुमा या नगरपालिकामा वडा कार्यालयमा या नगर प्रहरीलाई हामीले सम्पर्क गराउने कार्यक्रम थालनी गरेका छौँ। जस्तै यहाँ खाना खुवाउन नि स्वयंसेवाहरू कतिजना परिचालन गरिरहनु भएको छ। शिवनगर टोल विकास समिति अन्तर्गत शिवनगर सृजनशील महिला समूह त्यसै गरी शिवनगर युवा समूहलाई हामीले परिचालन गरेर हामीले यहाँ यस्तो चुस्त र हाम्रो बुत्ताले भ्याएसम्म हरेक लकडाउनको नियम र पालना गर्दै डिस्टेन्सहरू मेन्टेन्स गर्दै हामीले राहत वितरणको कार्यक्रम भोजन बनाउने कार्यक्रमदेखि लिएर वितरण गर्ने कार्यक्रमसम्म हामीले पूर्ण रूपमा शिवनगर टोल विकास समितिका सम्पूर्ण साथीहरूले त्यो श्रेय सबैलाई जान्छ, युवालाई पनि जान्छ, महिला समूहलाई पनि जान्छ। शिवनगर टोल विकास समिति माउ समिति नै भयो उसले त लिन्छ। नमस्कार, मेरो नाम टङ्क गौतम रमेश। म यस वडा नम्बर तारकेश्वर वडा नम्बर 10 शिवनगर टोल सुधार समितिको उपाध्यक्ष। अनि जस्तै तपाईँ शिवनगर टोल विकास समितिको उपाध्यक्ष हुनुहुँदैछ, तपाईँ यहाँ खटिरहनु भएको छ, तपाईँहरूले यहाँ के कस्तो कामहरू गरिरहनु भएको छ त बताइदिनुहोस् न। धन्यवाद हजुरलाई। हामीले जुनदेखि लकडाउन सुरु भएको दिनदेखि नै हामी चाहिँ आफ्नो दैनिक रूपमै यही सामाजिक सेवामै खटिरहेका छौँ। यो खाना आयोजना गरेको वडाले जुन आयोजना गरेर हामी सबै सङ्घ संस्थाहरूलाई चाहिँ सहकार्य गरेर चाहिँ जुन खाना वितरणको कार्यक्रम छ यसमा हामीले पनि शिवनगर टोल सुधार समितिले पनि अस्ति हामीले उठाएको जुन चाहिँ रातको लागि उठाएका थियौँ उठाएको चाहिँ केही सामानहरू हामीसँग बचत थियो त्यो सहित गरेर हामीले अघि अध्यक्षजीले पनि भन्नुभयो हामीले पनि 31,000
505 रुपियाँ पैसा चाहिँ हामीले यहाँ सहयोग गरेका छौँ र हामीले अरू के अरे शारीरिक रूपमा मानसिक रूपमा जुनसुकै क्षेत्रमा पनि हामीले चाहिँ दैनिक खट्नुपर्ने कुरामा हामी स्वयंसेवक रूपमा हामी दैनिक खटेर गरिरहेछौँ र भोलि पनि हामी के गर्ने अब लकडाउन थपिँदैछ के गर्ने भन्ने कुरामा पनि हाम्रो प्लानहरू छ अब त्यसमा भोलिका दिनहरूमा पनि हामी सक्रिय रूपले खट्ने प्रतिबद्धता गर्दै हाम्रो टिम शिवनगर टोल सुधार समितिभित्र रहेको महिला समाज युवक सङ्गठन होइन सबैलाई धन्यवाद दिँदै होइन र अरू सङ्घ संस्थाले पनि हामीसँग यो वडालाई सहकार्यमा सहयोग गर्नुभएको अरू सङ्घ संस्थाबाट उपस्थित हुने सम्पूर्ण सबैमा चाहिँ नै हार्दिक धन्यवाद दिँदै भोलि चाहिँ सामाजिक रूपमा कुनै त्यस्तो केही काम परे वडाले चाहिँ कुनै कार्यक्रमहरू लिएर आउँदाखेरि हामी फेरि के अरे सहयोग गर्न तयार छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो दुई शब्द यहाँ छु धन्यवाद। नमस्कार, म सोफिया शर्मा, म चाहिँ शिवनगर युवा क्लबबाट त्यसमा चाहिँ म शिव सहसचिव भएर कार्यरत छु। अनि अहिले चाहिँ यो लकडाउनको समयमा म चाहिँ यहाँ स्वयंसेवक भएर यहाँ खानाहरू बाँड्नेमा काम गरिरहेको छु। अनि यता चाहिँ हाम्रो तर्फबाट चाहिँ हामीले लाइन म्यानेजमेन्टको काम गरिरहेछौँ। अब आउने मान्छेलाई हात धुन लगाउने, डिस्टेन्स मेन्टेन गराएर उहाँहरूलाई मास्कहरू वितरण गराउने, अनि कोही कन्फ्युज हुनुभएको छ भने उहाँहरूलाई इन्फर्मेसन दिने कामहरू गरिरहेछौँ। जस्तै तपाईँ शिवनगरको क्लबको हुनुहुँदो रहेछ, यो बाहेक अरू कोरोना भाइरस नियन्त्रणको लागि आफ्नो टोल्स लगायत, यहाँ खाना वितरण लगायत, अरू विभिन्न सामाजिक कामहरू के गर्नुभएको छ त सामाजिक सेवा? अब पसलहरूलाई खोल्न नदिने सकेसम्म, अनि सकेसम्म हामीले चाहिँ अब अवेरनेस प्रोग्राम हुन्छ नि, जहाँ भेटिन्छ जो मान्छेले भेटिन्छ उहाँहरूलाई के अरे त्यसको बारेमा सूचना दिएर चाहिँ गरिरहेछौँ। नमस्कार, म हिमबहादुर अधिकारी, शिवनवा टोल समितिको सचिव। अनि जस्तै तपाईँ टोल सुधार समिति सचिव हुनुहुन्छ, अहिले चाहिँ तपाईँको यो कोरोना भाइरस नियन्त्रण लगायत अहिले यो लकडाउनको समयमा के कस्ता स्वयंसेवक कामहरू भइरहेको छ बताइदिनुहोस् न। हामीले पहिलेदेखि नै यो जब लकडाउन सुरु भयो त्यहाँबाट जब हामीले शिवनवा टोल समितिबाट पहिला सुरुमा वडाबाट रात सङ्कलन गरेर बाँडियो, त्यसपछि दोस्रो पल्ट हामीले टोलबाट नै राहत सङ्कलन गरेर राहत कार्यक्रम जति खाना नपाउने जतिलाई उहाँहरूलाई हामीले खानाको सुविधा गरेर राहत बाँडियो। नमस्ते, मेरो नाम शान्ता थापल्ले हो। अनि तपाईँ शिवनगरबाट यहाँ कहिलेदेखि यहाँ स्वयंसेवा गरिरहनु भएको छ? म चाहिँ हाम्रो शिवनगर टोल सुधार समितिबाट जुन दिनदेखि हाम्रो खानाको वितरणको सुरु भयो, 20 गतेबाट हामीले सुरु भयो, त्यो दिनदेखि हामीले 2 दिन चाहिँ प्याकिङमा खाना व्यवस्था गरेको थियो, अनि त्यहाँबाट पछि चाहिँ हामी प्रत्येक दिन आइ नै राख्छौँ बिहान बेलुकै। नमस्कार, म विकास श्रेष्ठ, म यस शिवनगर टोल सुधार समितिको कार्यरत सदस्य पनि छु अनि शिवनगर युवा क्लबको चाहिँ सचिव पनि छु, सचिव भएर कार्यरत छु अहिले। तपाईँ शिवनगरको सचिव हुनुहुन्छ युवा क्लबको, अहिले यहाँ चाहिँ के स्वयंसेवक कामहरू गरिरहनु भएको छ जस्तै यो कोरोना भाइरस नियन्त्रणको लागि यो लकडाउनको समयमा? अहिले हामीले चाहिँ अब यो लकडाउनको समय अवधि सुरु भएदेखि नै अब हामीले चाहिँ अब रात वितरणदेखिको काम लिएर हामीले चाहिँ अहिले यो पछिल्लो चरणमा चाहिँ यो खाना वितरण काममा चाहिँ वडा तारकेश्वर वडा नम्बर 10 सहयोग गर्दै आइरहेका छौँ। अब दुखी गरिब जसो घरमा चुलो बल्न सकेको छैन उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्दै आइरहेका छौँ अहिले खाना वितरण गर्न।